चरणको करु धनी सो प्रेम प्रणाम अशुभ हरण मंगल करण धनी श्री देव चंद्र जिना श्री प्राणिनाथ निज मूलपति श्री मेहराज शुभना तेज कुंवारी श्यामा युगल को पल पल करो प्रणाम पल पल करो प्रणाम। चर्चा प्रारंभ हो कहे सुनो साथ चित्त दे भज राज श्याम श्री प्राणनाथ सखी जीवन हमारो श्री महामति कहे सुनो साथ भया चर्चा का वक्ता अब तुम सुनियो चित्त दे लाला आए बैठे न तकत लाला आए बैठे न तकत। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, स्वामी लालदास जी महाराज की जय। श्री अक्षराती धामधनी रहस्यमजी अग्र सुन्दर साथ सुन्दर भाइ सद्धर्म प्रेमी धर्म अनुरागी जति पनि आज यो फेसबुक लाइभ यानी यो जुम मार्फत जोडिएर यो ब्रह्मवाणी रसपान यो श्रीमुख वितकवाणीको अमृत रसपान गर्नका लागि हजुरहरू जति पनि आज यहाँ एकीकृत हुनुहुन्छ समस्त हजुरहरूको कमल चरणको प्रेम प्रणाम। यो अविरल रूपमा 1 महिनासम्म लगातार चलिरहने यो श्रीमुख वितक साहेब चर्चा आज हामी 23औं दिनको पावन बैठकमा हामी उपस्थित भइसकेका छौं। तसर्थ यो बाणीलाई हामी एकदम चिन्तन मनन हामी एकदम यसलाई यसरी हामी हृदयंगम गर्नेछौं ताकि हामी गफ गर्दैनौं यताउता हामी भलफल गर्दैनौं, किनभने यो त्रिमुख वितक चर्चा वाणी हो। यो परब्रह्म परमात्मा अक्षरातीत धामधनीको मुखार बिन्दबाट अवतरित वाणी हो। यो भला लालदासको कलम चल्यो तर अन्दर बसेर लेखाउने स्वयं अक्षरातीत धामधनी हुनुहुन्छ। त्यसैले गर्दा लालदास स्वामीलाई पनि हामी जसको अन्तर्हितमा महामतिको शोभा उहाँले पाउनु भयो उहाँलाई पनि अगाडि राखिन्छ। जसरी भागवत जहाँ भागवत कथा हुन्छ त्यहाँ व्यासजीको आसन राखिन्छ र व्यासजीलाई पनि त्यहाँ पहिले आह्वान गरिन्छ र हामी पनि यो वितक श्रीमुख वाणी चर्चा हामी लालदास स्वामी श्री महाराजलाई यहाँ अगाडि हामी उहाँलाई निवेदन गर्छौं, आह्वान गर्छौं। त्यसपछि गुमटजी बङ्गलाजीमा यो सुर्तालाई पुर्याउँदै प्रणाम गर्दै तब मात्रै यो चर्चालाई हामी प्रारम्भ गर्छौं। त आउनुहोस्। बिलाप इनका सुन के दिल में हुआ दर्द मुँह दरगाह बीच करके पुकार करी मोहम्मद पुकार करी मोहम्मद। राजी महाराजको असीम कृपा यहाँ तपाईं हामीमा भइरहेको अवस्था छ। जाहेरी रूपमा पनि बातुनी रूपमा पनि हामीलाई बिहेर भरपूर हामीमाथि राजी महाराज छ। तसर्थ यहाँ हिजो हामीले उदयपुरको जुन सुन्दर साथहरूमाथि मुगल सेनाहरूले गरेको उत्तर चढावमा सुन्दर साथहरू तराई तराई भएर गुफातिर, कन्दरातिर, पहाडतिर, खाडीतिर उनीहरूले ज्यान बचाउनको हेतु गएको अवस्था छ र त्यो अवस्थालाई उनीहरूको त्यो दर्दनाक भयावह स्थितिलाई
देखेर सुन्दर साथ कृपाराम एकजना सुन्दर साथले त्यो चिठी लिएर आउनुहुन्छ श्रीजी साहेबलाई र पुकार गर्नुहुन्छ कि उदयपुरको सुन्दर साथहरूलाई त पहाडमा कन्दारमा गुफामा उनीहरू बसेको अवस्था छ कि मुगल सेनाहरूले एकदम त्रायमाम बनायो। उहाँहरूको अवस्था एकदम विकराल छ। हे धनी, हजुरलाई यो सन्देश, यो समाचार मैले लिएर आएँ जुन शुभ छैन। र श्रीजीले त्यो सम्पूर्ण विस्तृत समाचारलाई सुनेपछि विलाप इनका सुन के दिल में हुआ दर्द, उहाँको हृदयमा दर्द भयो, पीडा भयो कि हे सुल्तान, हे औरंगजेब बादशाह, धिक्कार छ तँलाई, मेरो मोमिनहरूप्रति, यी निर्दोष आत्माहरूप्रति यति ठुलो प्रताडित, यति ठुलो चाहिँ यिनीहरूलाई थिचोमिचो किन गरिरहेको भनेर उहाँले आफ्नो सुर्ता मूल मिलावेवाला स्वरूप अक्षराती धामधनी राज्य महाराजको बैठकमा केन्द्रित गर्दै विलाप गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। उहाँले एकदम धामधनीको चरण कमलमा आफ्नो सुल्तानलाई केन्द्रित गरेर विलाप गर्नुहुन्छ कि बाल हो बिरह रसबिन रंग बिरहमा, रावण तो वासन रुदन करे जलधारा। हे मेरो बालाजी, बिरह बालो बिरह रसबिनो रंग बिरहमा, रावण तो वासन रुदन करे जलधारा। हे मेरी बालाजी, बिरह रस भिनो रंग बिरहमा रावण त। विचार गर्नुहोस्, बिरहमा आनन्द पनि यहाँ राख्नु भएको छ र अब रंग आनन्द बिरहमा रावणको आनन्दमा भिजाउनु भयो। वासना रुदन करे जलधार, बिरहको पराकाष्ठमा सुन्दर साथहरू पुगेर चाहिँ विलाप गरिरहेका छन्, पुकार गरिरहेका छन् ताकि हे धनी आप होला क्यों थय अमति, हजुरले पहिचान गराएर होला क्यों, हजुरले हजुरको निस्बतको पहिचान गराउनु भयो। जो गई हुँदी तामसीय सिरदार, जति पनि तामसीय सिरदारलाई, सुन्दर साथहरूलाई, ब्रह्म अङ्गनाहरूलाई, ब्रह्म सृष्टिहरूलाई आफ्नो पहिचान गराउनु भयो र अलग हुनुभयो। अहिले जो हजुरको सामिध्यतालाई अहिले हामीले उपलब्ध नभइरहेको अवस्था छ। अब उदयपुरका सुन्दर साथलाई एक त धनी श्री राज्य महाराजको महामती श्री प्राणनाथजीको चरणबाट अरग भए, किनभने त्यहाँबाट लखेटियो। अर्को सुल्तानको सेनाहरूले एकदम, मुगलका सेनाहरूले एकदम चढाई गरिरहेछ, एकदम धावा बोलिरहेको छ, सबैमाथि चढाई गरिरहेको भने दुईतिरको विरह उनीहरूमा विरहको अग्निमा जलिरहेका छन्। यत्र उनीहरूले भागेर आफ्नो जीवन बचाउने अवस्था आइसकेको छ। त्यसले गर्दाखेरि यहाँ भन्नुहुन्छ हजुरले पहिचान गराएर अहिले अलग हुनुभयो। जो कोही हुँदी तामसीय सिरदार, जति पनि तामसीय सिरदार छन्, ब्रजको धरतीमा 52 दिनको वियोगमा 1400 सकिलहरूले विरह गरे। उनीहरूले त्यहाँबाट विरह गरे, दुनियाँको खेल हेर्ने उनीहरूको इच्छा पुरा भयो। तर त्यसरी निराशमा जब श्री कृष्णजी अन्तर्ध्यान हुनुभयो, राज्य महाराज अन्तर्ध्यान हुनुभयो, तब त्यतिखेर तामसीय सखीहरू यानी राजसीय सखीहरू त्यतिखेर उनीहरू पनि विरहमा पराकाष्ठमा पुगेर उनीहरूले पनि त्यो खेल हेर्ने उनीहरूको पनि इच्छा पूर्ण भयो भने तामसीय सखी जब परमधाममा जागृत भए गन्धर अवस्थामा उनीहरूको तामसीय सखीको खेल हेर्ने पुरा इच्छा भएको थिएन धनी। र यो खेल हेर्दाखेरि यो अर्को इन्द्रमा या यो दुःखरूपी संसारमा आएका छन्। अब यो विकराल परिस्थितिमा, भयावह स्थितिमा उनीहरूको पनि अब खेल इन्द्रावती बाँच्न म इन्द्रावती अङ्ग आगमन भएर अगाडि लागेर हजुरको चरणमा यो बिन्ती गर्छु, यो निवेदन गर्छु, हे धनी यो कष्टलाई तुरन्त दूर गरी बक्सिस् भनेर कलकली कामनी बदन बिलाक्यो, विश्वमा बढ्यो हाहाकार। कलकलिनी एकदम आन्तरिक हृदयबाट विकराल परिस्थितिबाट एकदम तडपी गर्न रोइरहेका छन् सुन्दर साथहरू।
विरह गरिरहेका छन्, तराईको तराई भएर। त्यसले गर्दा विश्वमा बढ्दियो हाहाकार, सारा विश्वमा हाहाकार बढिरहेको छ, हाहाकार मचिरहेको छ। अहिले छैन र त? हेर्नुहोस्, सारा संसार जहाँबाट हामी आयौँ त्यही नेपालमा हेर्नुहोस् त, तर भारतमा हेर्नुहोस्, यहाँ हरेक विश्वको कुनै पनि राष्ट्रमा शान्ति छैन। एकदम विकराल परिस्थिति छ, जहाँ ब्रह्म सृष्टि ब्रह्माण्डहरूलाई ती सारा दुनियाँलाई तमाम तराईमा छ। त्यसले गर्दा यहाँ भन्नुहुन्छ, उतमत अटपटाउँ गरी टालिने मानने स्वाय माने व्यवहार। हे धनी, यस्तो विकराल परिस्थितिमा, यस्तो भयावह स्थितिमा अब हामी हार्यौँ धनी, हार्यौँ, अब हार्यौँ। अब हजुरले कृपा गर्नु पर्यो, दया गर्नु पर्यो, हजुरको दृष्टि हामीपट्टि पर्नु पर्यो भनेर यहाँ पतिव्रता पल अङ्ग थाहै नाइ अलग्यो ना कोही जरबैको बिरजार। पतिव्रता, हामी त पतिव्रता नारीहरू हुन्, हजुरको पतिव्रता नारीहरू हुन्। त्यसले गर्दा पतिव्रता नारी पनि पति बिना एक्लै बस्न सक्छ र? बिल्कुल सक्दैनौँ हामी हजुर बिना अब एक्लै रहन। त्यसले गर्दा पतिव्रता पल अङ्ग थाहै अलग्यो ना कोही जरबैको बिरजार। कोही पनि आफ्नो पति बिना कोही पनि रहन सक्दैन। त्यसले गर्दा हामी हजुर बिना रहन सक्दैनौँ, हजुरको सामिप्यता बिना हामी रहन सक्दैनौँ। धनी भन्दै हुनुहुन्छ यहाँ, पात्रियो पिन थके हमें जो अभागिनी हो रही अंग दाग लगाउन रहे धनी, हामी अभागी रहेछौँ। यो कुन कर्म हामीले यस्तो गर्यौँ ताकि त्यसको परिणाम आज हामीले यसरी भोग्नु पर्यो? हजुरले त बार बार मना गरिरहनु भएको थियो, 3 चोटि मना गर्नुभयो, तर पनि हामीले त्यो हजुरसँग इष्ट रद्द गरेर यो मागेको खेल हो, जसले गर्दा आज यो परिणाम गल्ती हाम्रै थियो धनी। अब फेरि पुनः हामीबाट यस्तो गल्ती हुँदैन, बिल्कुल हुने छैन। र हामीलाई हजुरको कृपाको आवश्यक छ, हजुरको सानिध्यताको आवश्यक छ। त्यसले गर्दा यहाँ भन्नुहुन्छ, स्यारे एवा कर्म करे अन्त कामनी धाममाय धनी अगल आधार। हे मेरा आत्माको आधार, यो कस्तो खालको कर्म हामीले गर्यौँ ताकि त्यसको परिणाम आज यस्तो सजाय हामीले भोग्नु पर्यो। अबे कारो मोजा तिब्रती करे मामती मारा भर्तार। हे मेरो आत्माको भर्तार, हे धनी, अब यहाँबाट काट्नुहोस्, यो दुःखरूपी संसारबाट अब हामीलाई तुरन्त निकाल्नुहोस्, तुरन्त आफ्नो चरण कमलमा लिनुहोस्। हे धनी, बार बार हामी विनय गर्छौँ, बिन्ती गर्छौँ। हारे बाला रलथल बियो राम त्यो रुबा रे जुजको पडबड पडेर पर्वत पडेर पुकार। अब पर्वतको कन्डारामा गुफामा कहीं यस्तो विकराल परिस्थितिमा हामी रोइरहेका छौँ, कराइरहेका छौँ। हजुरसँग हामी निवेदन गरिरहेका छौँ, बिन्ती गरिरहेका छौँ। हे धनी, वेदना विखम रसलिदा अमे विरतना हबे दिन थै बार यो विरहको भट्टी हाम्रो अन्तर हृदयमा जलिरहेको छ धनी। यतिखेर अब हजुरको त्यो प्रेम, त्यो इश्क, त्यो आनन्दको अहिले हामीलाई ठुलो खाँचो छ, ताकि हामीलाई दम फेर्न पनि गाह्रो भयो, मरे तुल्य भयौँ हामी। त्यसले गर्दा बिल्कुल हामीलाई त्यस्तो भावना अहिले हाम्रो दिलमा आउनुपर्छ। किनभने जब पहिचान भएर अलग हुनु पर्दाको स्थिति विकराल हुन्छ। बोलेछन् प्राणनाथ प्यारे की जय। यहाँ भन्नुहुन्छ, सुकनमा दुःख सया घन रासना जागत सुकन सहेवाय लगाएर धनी। त्यो ब्रजको धरतीमा हजुरकै सङ्गमा हामी थियौँ। अगासुर आए, भोगासुर आए, पुतना आए, बिल्कुल हाम्रो एउटा रहु खडा गर्ने गिराउन सकेन। धनी हामीसँग हुनुहुन्थ्यो, हामीलाई कुनै पनि त्यस्तो कष्टै भएन। रासमा पनि त्यस्तो कुनै किसिमको हामीलाई त्यस्तो विकराल परिस्थिति हामीले सामना गर्नु परेन धनी। सपनाको खेल थियो त्यो ब्रजको धरती, सपनाको लीला थियो। राजमा अर्ध सपना थियो, अर्ध चेतन थियो, तर पनि हामीलाई त्यहाँ कुनै किसिमको कष्ट भएन। तर यहाँ अहिले हामी तामसिसक्यौँ, यो अन्तरिक हृदयबाट वेदनाको पुकार गर्दछौँ धनीको चरणमा। तुरन्त हजुरले यो एक अर्ध पहुँचाएको भएको भेट या पाएको दिन धनी, यो विकराल परिस्थितिमा हामी अन्तरिक हृदयबाट हजुरको पुकार गरिरहेछौँ। अब हारिया हुँ बार केटली कहूँ राखो र त्यो गर निर्मल नार धनी। निर्मल गर्नुहोस्, अब हार्यौँ हामी हारेर अब बार हजुरको चरणमा पुकार गरिरहेका छौँ। अब हारिया हुँ बार कहूँ केटली, अब कति पुकार गर्नु हजुर, कति चोटि कति बारसम्म पुकार गर्नु हजुरको चरणमा।
अब हाम्रो पुकार गर्ने क्षमता हामीमा छैन। अब हामी त शरीर छुट्ने बेला भयो, यस्तो स्थिति भयो, भयावह स्थिति धनी तुरुन्त रोटियो कर निर्मल लाएर तुरुन्त हामीलाई हजुरको कृपा, हामी प्रति कृपाको दृष्टि हामीमा परोस् धनी, यहाँबाट तुरुन्त अगाडि हामीलाई निकाल्नुहोस्। गए बामती मेघमा आएर धनी हारे अर्ज राख्न आउनुहुन्छ भनी हामीले यसरी पुकार गर्दै गर्दा, हामीले यस्तो वेदनाको पुकार हजुरको चरण कमलमा गर्दै गर्दा हजुरलाई हाँसी भइरहेको होला, हजुरलाई हाँसी भइरहेको होला। तर पनि भनी हाम्रो यो पुकार अन्तर्वेदनाको यो सुहागनीको लक्षण ब्रह्मसिद्धि ब्रह्माण्डहरूको पतिव्रत साधनामा रहेका यी ब्रह्माण्डहरूको पुकार रत्तीको टोकरीमा नहालिदिनु होला धनी, बिल्कुल नहाल्नु होला। हुन त हजुरलाई हाँसीको बेला हाँसी लाग्ला हजुरलाई, तर पनि बिल्कुल यो हाम्रो अन्तिम वेदनाको पुकार हो। हार्यौँ हामीले, अब यो खेद हामीले देख्नु छैन, तुरन्त हजुरको सामिल्यता हामीलाई प्राप्त होस् भनेर इन्द्रावतीको वासना आज्ञावान भएर यस्तो पुकार गर्नुहुन्छ ताकि धनीको चरणमा अहिले हेर्नुहोस् सारा दुनियाँमा भयावह स्थिति हामीलाई पनि कति त्रायमान भयो, हामीले पनि देश छोडेर आउनु पर्यो, हामी देशमा छौँ त्यो देश हामीले छोड्नु पर्यो, हामीलाई पनि त्यस्तै खालको वेदना परिस्थिति हामीलाई पनि आइलाग्यो। यो राज्य महाराजको कृपा हो। तब त्यहाँबाट 5 प्रकरण विरहको प्रकरण त्यहाँ अवतरण हुन्छ अनि कृपारामलाई भन्नुहुन्छ, हे कृपाराम, कृपाराम हे सुन्दरसा, जाऊ अब यो 5 प्रकरण यो अवतरण भएको बाणीलाई लिएर जाऊ गएर अब ती सबै सुन्दर साथहरूलाई यो यसको चिन्तन गर्नु, राजी महाराजको परमधाममा चरण कमलमा सोता लगाउनु, होसियारी अपनाउनु, ताकि अब औरङ्गजेब बासाको सुल्तानको फौजले तिमीहरूलाई देख्ने छैन, उनीहरूलाई देख्ने छौ तर उनीहरूले तिमीहरूलाई देख्ने छैन। जाऊ, राज्यको कृपा अब दृष्टि सबै सुन्दर साथहरूमाथि भएको छ। त्यसले गर्दाखेरि तिमी जाऊ र यो लिएर जाऊ र सबै सुन्दर साथहरूले लेखेर उनीहरूलाई यो दिनु, अब होसियारी अपनाउनु भन्नु, ध्यान चिन्तन मनन गर्नु भन्नु र बिल्कुल उनीहरूलाई कुनै पनि मुसिबत पर्दैन, अब सङ्कट हट्यो। अब बोलो श्री प्राणनाथ प्यारे की जय। राज्य महाराजको हे धनी, दुख भी तुम्हारा है धनी, सुख भी तुम्हारा है, छोड़ो मैं किसको दोनों ही तुम्हारा है, दुख भी मुझे प्यारा है, सुख भी मुझे प्यारा है धनी, छोड़ो मैं किसको दोनों ही तुम्हारा है। सुख चाहिँ विरह उपजे, विरह इश्क प्रेम, जब इश्क प्रेम आयो तब निजी मिल्यो, जब त्यो इश्क र प्रेम दिलमा आउँछ तब तुरन्त राज्यमा हामीलाई मिलाप हुन्छ। किनभने यहाँ त्यो अर्थ सुनेर 5 प्रकरण अवतरण भयो भने त्यो लिएर कृपाराम भाइ फिर्ता जानुहुन्छ उदयपुरमा र सारा सुन्दर साथहरूलाई दिनुहुन्छ राज्यको त्यो कृपा कारजवश राज्यको विनय तुरन्त सुनिदिनु भयो अर्जीलाई। औरङ्गजेब बासाले उता कुनै केही विशेष केही भएर आफ्नो फौजलाई फिर्ता बोलायो आफ्नो फौज औरङ्गजेब बासाले आफ्नो ठाउँमा र उदयपुरबाट उनीहरू जति पनि सुल्तानहरूको फौजहरू फिर्ता भए र सारा सुन्दर साथलाई त्यहाँ आनन्द भयो। त्यसले गर्दा यो विरहको प्रकरण हामी सदा सर्वदा हामी समय मिलेको वक्तमा हामी यसलाई पाठ गर्नुपर्छ ताकि जुन विरहबाट हामीले धनीको सामिप्यतालाई प्राप्त गर्न सक्छौँ। हे धनी, यी सुन्दर साथहरूको विरहको पुकार राज्यमार्गले तुरन्त सुनिदिनु भयो। त्यो इन्द्रावती सखी आगवान भएर अर्जी गर्नुभयो मूल मुलावे स्वरूपवालाको चरणमा भने देखेकी उहाँका सुन्नुभयो यो विघ्न बाधा कष्टलाई हटाइदिनु भयो र आज यो नित्य पाठमा पनि राखिएको छ, जसले गर्दा गोटामा र सुन्दर साथले जहिले पनि यसलाई पाठ नित्य गरिरहनु भन्ने हेतुले त्यहाँ राखिएको छ। 6 प्रकरण यो विरहको प्रकरण त्यहाँ अवतरण भयो जुन भावुक छ, मर्मस्पर्शी छ, हृदय विदारक छ। त्यसले गर्दा हामी यसलाई पाठ गरिरहनु, जसले गर्दा विघ्न बाधा हामीलाई आइलाग्नेवाला छ भने पनि राज्य महाराजले टाढा गरिदिनुहुन्छ। वचन तो जगावत तत्किन जो ना सिर ले अपना तो क्या करे वचन। अब यो वचनलाई हामी विश्वास गर्दैनौँ भने, यसपट्टि हाम्रो विश्वास छैन, यकिन छैन भने वचनलाई दोष दिन हुँदैन।
यो त साक्षात अर्थात् दानवानीको मुखारबिन्दबाट अवतरण भएको बाणी हो। यो भला शब्दमा छ, यहाँ शब्द अतीत हुनुहुन्छ राज्य महाराज, तर शब्दमा आयो। संसारमा अरू के छ त यहाँ? शब्ददेखि बाहेक शब्दमा यहाँ हामीले राज्यको शब्दको माध्यमद्वारा त्यो ज्ञानलाई, प्रेम इष्टलाई लिएर स्मरण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। बोले प्राणनाथ प्यारे की जय। अब यही समयमा तब अलिकति त्यो सबै सङ्कट हटेर गयो। जब त्यहाँ के भयो त भन्दा इब्राहिम, इन समय इब्राहिम गर्ने आया दिदार, सोबते राजी भया फिर आया दूसरी बेरा। र त्यहाँ इब्राहिम भन्ने एकजना जुन मुस्लिम समुदायका विद्वान त्यहाँ आउनुहुन्छ र श्रीजीको दर्शन गर्नुहुन्छ, महामन्त्री श्री प्राणनाथजीको दर्शन गरेर आउनुहुन्छ, जानुहुन्छ र फेरि दूसरा बेर आउनुहुन्छ, आएर फेरि दर्शन गर्नुहुन्छ। तब लाल की सोबत सो बातें हुई इस थाम, एक किस्सा कुरान की करो हमारे काम। अब लालदाससँग त्यहाँ आपसमा कुराकानी भयो र एउटा काम हाम्रो गरिदिनु पर्यो भनेर चाहिँ त्यहाँ ती इब्राहिमलाई कुनै पनि काम लगाउने त्यहाँ छलफल यानी कुराकानी हुँदैछ। इत उनले उतारिया सुरत एक कुरान, तिनमें केतिक आयत श्री जी सुनी कान। बोलो श्री प्राणनाथ प्यारे की जय। अब त्यहाँ इब्राहिमलाई चाहिँ कुरानको चाहिँ अवतरण यानी त्यहाँ ट्रान्सलेसन गर्ने त्यहाँ काम लगाउने उहाँलाई परिबन्ध मिलाउँदै हुनुहुन्छ। तब उनसे बातें करी कहे मैं उतारूं कलाम, कछु लोभ दिखाया राजी हुआ इस ठाम। कुनै पनि लोभ देखाएर तिमीलाई सानो हामी हर्जना दिन्छौँ, तिम्रो तलब दिन्छौँ, तर यो कुरानलाई तिमीले उतारिदिनु पर्यो। अब यहाँ अर्को हिन्दी भाषामा यो कुरानलाई ट्रान्सलेसन गरिदिनु पर्यो, उतार्नु पर्यो भनेर चाहिँ श्रीजी लगायत लालदास चाहिँ ले अनुरोध गर्नुभयो र उनले चाहिँ माने। लालचीमा परेर, लोभमा परेर त्यसै लगाउनु भएको छ नि, पैसा दिने कुरा गर्दै हुनुहुन्छ। प्राप्त को आए खड़ा हुआ, शुरू हुआ सिपारा 16, दो जुज उतारिए दिए हाथ में बड़ी, राज के हुई तहाँ। अब 16वां सिपारा तक उतारियो। अब त्यहाँ उतारियो, त्यो कुरानको ट्रान्सलेसन गरियो। अब त्यस पछाडि इब्राहिमको दिलमा दज्जाल आएर बस्यो कि भित्र उसको बुद्धि भ्रमित भयो। शैतानले आएर भित्र उसको दिलमा बसेर भन्यो कि ओहो, म मुस्लिम भएर यो हिन्दूलाई कुरान उतार्दैछु, यो त म गुनाहको भागीदार बन्दैछु, यो मैले यसो गर्नुहुन्न भनेर उतार्दै एक सुकन पड़ा इब्राहिम ने, ये तो कोई राव से कलाम मारी उनने। तब श्रीजीले भन्नुभयो कि के भन्नु, यहाँ इब्राहिमले के भन्यो भने यो एउटा शब्द पढेर भनौँ, यो त अनपढ व्यक्तिले लेखेको रहेछ भन्यो। अनपढ व्यक्तिले लेखेको रहेछ, यहाँ उसको कम्ती बुद्धिवालाले कलम चलाएको रहेछ यो भन्यो। त श्रीजीले भन्नुहुन्छ, टीका गर्दै थिए उनले, इब्राहिमले। श्रीजीले भन्नुभयो फेरि एकचोटि पढ त भनेर बताउनु भयो। तब श्रीजीले कह्या फेर के पढो सुकन, ए तुम क्या कह्या फिर हमें सुनाओ कान। फेरि एकखेप पढेर मलाई सुनाऊ, हे इब्राहिम तिमी के बोल्दैछौ, यो अनपढ व्यक्तिले कलम चलाएको रहेछ भन्दैछौ, तिमी यो अनर्थ के बोल्दैछौ, फेरि एकचोटि पढ भनेर लाउनु भयो। तब कह्या इब्राहिम ने जो सुनी मुसलमान, मोहम्मद की उम्मत को अर्जी न पहुंचे काना। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। किनभने अब मोहम्मद इब्राहिमले भने कि अब यो सुन्नी मुसलमानहरूले मोहम्मदको उम्मतको अर्जी पुग्दैन कहिले पनि। त्यसले गर्दा उनले गल्ती नै ठहराए। त्यहाँ लिखेके बैठे संजा को जो जहाँ ले अरुण उदय, इब्राहिम जाए अपने घर लाल दातुन पानी करे। अब त्यसरी कुरान उतार्ने क्रममा एक दिन साँझको बेलुका बस्नुभयो, सारा रात कुरान उतार्ने काम हुन्थ्यो रातभरि। अनि बिहान भएपछि लालदासजी दत्युन गर्न जानुभयो, अनि ऊ इब्राहिम आफ्नो घर गयो। मांगने लगा तफसीर को मैं ले जाऊं अपने घर, तब लालो पहचानिया दज्जाल की नजर। अब आएर के गरे भने यो सबै म घर जान्छु, घर लान्छु, त्यो कहाँ छ त सबै मलाई देऊ, मैले उतारेको र त्यो अर्को पनि सबै देऊ, म लान्छु घर, म यो गलत काम गर्दैछु भने उसलाई उसले बेइमानी गर्यो। अब उसको भित्र दज्जाल बस्यो।
मोमिन दिल दिलगर भए ये बात सुनी कान, अब क्या करना इनसे भई इन्हें पहचान, भई ना इन्हें पहचान। अब इनले पहिचान गरेनन् श्रीजी साहेबको। अब इनको दिलमा दज्जाल बस्यो भने अब के गर्ने उता, अब के गर्ने भनेर सुन्दर साथ श्रीजी पनि दुखी हुनुभयो। लालदास लगायत सम्पूर्ण सुन्दर साथहरू दुखी छन् यहाँ। अब ये बात सुनी पठान ने दौड़ के आया कदम, देखो श्रीजी साहेब जी के दलगिर इन्हें सौंपे थी आतम। तो बात सुनने बित्तिकै मोहम्मद खान पठान जो विद्वान थिए उनले ईमान ल्याएका थिए। श्रीजी साहेबको सोबत संगतमा रहे उनी निजानन्द सम्प्रदायमा उनी दाखिल भएका थिए। उनी कुदेर आएर देख्नुभयो आज मेरो धनीको किन अनुहार किन मलिन छ, आज किन दुखी हुनुहुन्छ भनेर सोद्धाखेरि सो कहे भय आप दलगिर, सो बात सुनाई कान। इब्राहिम उठे फितना जो गरीब लोग ईमान। अब इब्राहिमले सबै लिएर जाने यहाँ कुरा गर्यो। उसले यो जुन उल्था गर्दै थियो यो उतार्दै थियो कुरालाई, अब उसमा बेइमानी आयो र उसले चाहिँ यहाँ अलिकति गलत कार्य गरेर उ हिँड्यो र श्रीजी दुखी हुनुहुन्छ। यो जुन कार्य चल्दै थियो त्यो एकदम ठप्प भयो। अब त्यसो भएपछि सुन सुकन मोहम्मद खान बहुत हुआ उससे सिर भाने इब्राहिम का मंदसोर के बीच में। अब त्यो सुनेर चाहिँ मोहम्मद खान त्यहाँबाट उड्यो। इब्राहिमको घरमा जानुहुन्छ, गएर चाहिँ घरमा जानुहुन्छ र दैलो ठक्केर ए इब्राहिम छ घरमा, यहाँ बाहिर आइज भन्नुहुन्छ। कहाँ गया इब्राहिम, दै गाल जुबान तब ओ सुनकर भई ए निगाह सुनाने काम। अब उसको श्रीमती आएर उहाँ त बिहे पढ्नु जानु भएको छ, घरमा हुनुहुन्न भन्नुहुन्छ। फेरि त्यो बिहे जाके त्यहाँ गएर चाहिँ अब के भन्नुहुन्छ कि हे इब्राहिम बाहिर आओ यहाँ भनेर, मै तो तुम्हारा गुलाम करो फरमाए सोए, ये तो दुखी दिया हादियों को ऐसा झूठ तुमसे होए। तिमीले हादीलाई मन दुखायो, हादीलाई कस्तो तिमीले चोट पुर्यायो, यही हो तिमीले गर्ने, तिमीले यही हो पहिचान गरेको। तिमी यहाँ आऊ, आज तिमीलाई राख्दिन म भनेर एउटा बाँसको घारा पनि बोकेर गएको थियो बजाउनको लागि, ठटाउनको लागि। त्यति आक्रोश भएर जोसमा चाहिँ इब्राहिमको घरमै गए। घरदेखि फेरि निगाह भनेको बिहे पढ्न गएको ठाउँमा त्यही जानुभयो मोहम्मद खान। बोले श्री प्राणनाथ प्यारे कि जो आफूलाई चुप्पी छडी मार्दै आएका थिए नि पहिला, आफैलाई पुर्दै कि पठान अब। किनभने अब त्यहाँबाट के भन्नु नि, मार डालो तुझको रसूल की ना छोडे क्यों कर, तब लगाओ इनके कदमों आगे जित्तड हुआ इन पर। अब यहाँ भने तँलाई मार्छु आज, जिम्दै छोडिदिनु त सारे लाग्यो। मेरो धनीलाई मेरो हादीलाई तैँले चित्त दिल दुखाइस, यो किन आज यसो गरिस् भनेर मोहम्मद खानले अब भने त्यहाँ आए कदम लागे उनके, आए राजी कर मोमिन ना तो तुझे ना छोडो हुए दलगिर दिल रोशन। वो त हजुरहरूको गुलाम त हुने, म त हजुरहरूको नोकरी गर्ने हो, सानो मान्छे हो, मलाई माफ गर, मेरो गल्ती भयो, मैले माफ दिने होइन। जाऊ गएर सबै सुन्दर साथ जति पनि दुखी छन् र हादीलाई पनि गर माफ माग, मलाई माग्ने होइन भन्नुभयो। प्रातः समय उठके इब्राहिम आया धाए, आए श्री राज के कदम लगा सिर ना उठाए जाए। प्रातः अर्को दिन बिहानै इब्राहिम बिहानै आए, एकदम खबर गर्दै आएर श्रीजीको चरणमा मेरो गल्ती भयो भनेर प्रणाम गरे। शिर उठाउँदैन त, अब प्रणाम गरे, सुतेर तल शिर उठेन। अब आज श्रीजी के कदम लागे सिर ना उठाए जाए। अब यहाँ भन्नुहुन्छ तब नूर मोहम्मद में बोलिया उठ खडा हो मुर्दार, ए मुर्दार जिम्दै मरेको मान्छे मुर्दार यो मुर्दार दुनियाँमा छौँ हामी, यो मुर्दार फना सृष्टिमा छौँ हामी। त्यसले गर्दा उनले भने हे मुर्दार उठ, गल्ती गर्नेमा गर्छ अहिले उठ्दैनस्, प्रणाम गरिरहेका छौ तर भित्रभित्र के गर्दैछ थाहा छैन उसले है। मारो कटाडी पेटमै इतै से हो जाए कुमार, उठ यत्रो बेरसम्म अहिले सुतिरहन्छस्, प्रणाम गरिरहन्छस्, अघि दुःख दिनेमा दिस, अहिले उठ, अहिले तेरो यो खन्जार यो टुप्पी तेरो पेटमा घुसाइदिन्छु अहिले म ताले भनेर त्यसरी ठुलो शब्दमा मोहम्मद खानले भन्नुभयो। कया मैं तुम्हारा गुलाम मुझसे भाई भूला, अब तुम माफ करो ए तुमसे किया न सुला। म त हजुरको गुलाम हुँ, हजुरको नोकर हुँ म, त्यसले गर्दा मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनुहोस् हे सुन्दर साथ, हे हादी, हे सुन्दर साथ राजी महाराज भनेर चाहिँ माफ मागे। चरणमा परेर उठे त्यहाँबाट। अब किनभने उनले गल्ती गरे, पहिचान गरेनन्। तब उनके भाई ने पांचवा सिपारा को लिखाने के लगा हुआ जो पूरा। अब उसको भाइले
इब्राहिमको भाइले अब अर्को 5वां सिपारासम्म जहाँ पुर्याएका थिए उनले उतारेर त्यहाँदेखि उता अब इब्राहिमका भाइले त्यो कुरान उतार्ने काम गर्नुभयो र पुरा भयो। इन समय दज्जाल ने शोर किया जोर रहे साथी सब जुटे जुटे कहाँ होती न हुआ मरो र। त्यतिखेर त्यो समय अब पुरा दज्जालले सुल्तानको सेनाहरूले एकदम जोड मचायो त्यहाँ। त्यसले गर्दा साथी भाइहरू सुन्दर साथहरू टाढा टाढा रहन्थे। उनीहरूले भिक्षा मागेर एकदम झोली टुप्पी लगाएका छन्, बोकेका छन्। एउटा रुखको फेदमा भेला हुनुपर्छ है हामी दिनमा एकचोटि भनेर चाहिँ टाढा टाढा उनीहरू बसेर चाहिँ आफ्नो छिपेर जुदे जुदे छिपेर जुदे जुदे आवे दीदारको एक बेर झारी भर के ल्यावै टुकुरे मागे फेर। अब जुदा जुदा ठाउँ ठाउँमा भिक्षा मागेर उनीहरूलाई अब त्यो सुल्तानले चढाइ गर्यो, पुरा फेरि त्यहाँ मुसिबत डाल्यो, सङ्कट आउँदैछ। त्यसले गर्दा अब हामी एकै ठाउँ बस्नु हुँदैन, यसरी हामी अब भिक्षा मागेर बेलुका एकचोटि त्यो पिपलको फेदमा भेला हुनुपर्छ है। सबैले त्यहाँ पुगेर श्रीजीको दर्शन गर्नुपर्छ। अनि सबै श्रीजी पनि माग्नुहुन्छ। सब सुन्दर साथहरू भिक्षा माग्नको लागि जानुहुन्छ र बेलुका भेला हुनुहुन्छ। झाडी भरेर ल्याउँछन् उनीहरूले बोकेको झोलीको भरी, जसले जे दिन्छ ल्याउँछन्। तर कुरानमा के लेखेको छ भने भिक्षा माग्नेलाई मासुको टुक्रा दिँदैन अरे, दिनु हुँदैन भनेर कुरानमा लेखिएको कुरा बताउनुहुन्छ सन्त महात्माहरूले। त्यसले गर्दा उनीहरूले जे दिन्छन् त्यही उनीहरूले मागेर सुन्दर साथीले ल्याएर जीविकोपार्जन गर्छन्। त्यहाँ बाँडेर सबले आनन्दपूर्वक लिनुहुन्छ। श्रीराज आरोग्य हे दसो एक दिने झारी के सुख बताउँदा पनि ए ल्याया। श्रीजीले भन्नुहुन्छ यो कसको झोलीको हो, यो कसले ल्याएको भन्दा लालदासजी प्रणाम श्रीजी, यो मैले ल्याएको, यो मेरो झोलीको। ओहो यो त नरम रहेछ, यो ताजा पनि जस्तो लाग्दैछ, यो त कसले दियो, कसको झोलीको भनेर सोध्नुहुन्छ। राजी हुए तिन पर बातें हंस हंस करे बनाए, मैं अजमाओ त तुमको इन मजलो पहुँचाए। अब दुखी मात्रै छैनन्, आनन्दित पनि छन्। त्यहाँ त्यो जुन परिस्थितिमा छन्, जुन त्यहाँ जस्तो खालको वातावरणमा उनीहरू छन्, दुखी मात्रै छैनन्, सुखी पनि छन्। दुःखमै सुख लेवे मामती यिनै बिद चरण पहुँचाए। दुःखमै सुख लेवे, त्यो दुःखमा धनीसँग जुदा हुनु परेको त्यो दर्दमा त्यो पीडामा एक किसिमको आनन्दको महसुस हुन्छ कि धनी हजुरको विरहमा म डुबिरहेको छु। यसले गर्दा यो आनन्द मलाई हर पल यो विरह नै प्राप्त भइरहोस्, ताकि हजुरको सामिप्यतालाई हर पल प्राप्त गरिरहँ हे धनी भनेर त्यही इन्द्रावतीको माग। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। इब्राहिमको यस्तो बुद्धि म भ्रमित भएर त्यस्तो गर्दै गरे। त्यस पछाडि सारा सुन्दर साथहरू त्यो इब्राहिमले त्यहाँदेखि त्यो गएर पोल लगाइदियो बादशाहहरूलाई कि यो फकिरले एकदम यसो गर्यो, मलाई निचा डरायो, यसले यसो गर्यो भनेर पुरा बढाइ चढाइ गरेर सुनाइदियो। तब सुल्तानले सबैलाई एकदम चाप्यो, सेनाहरूले चापे। अनि सुन्दर साथ यत्र तत्र सबैतिर भिक्षा मागेर बेलुका एक ठाउँ अनकन्त्र कुनै पनि वृक्षको फेदमा भेला हुने, सबैले प्रणाम गर्ने, त्यसरी चाहिँ दिनचर्या चलाउँदै हुनुहुन्छ र खुसी पनि हुनुहुन्छ, दुखी मात्रै होइन। मोमिन राजी होए के बातें करे खुश दिला, ये दिन हम कब पावै रहे एक दुजे हिल मिला। खुसी भए मोमिनहरू भेट्दाखेरि र के भन्छन्, मोमिन राजी होए, उनीहरू राजी छन्, उनीहरू मानेका छन्, खुसी छन्। खुश दिल ए दिन कब पावै, यो दिन कतिसम्म भन्छ, कहिले आउँछ होला नि यस्तो दिन हामीलाई भनेर। यो आनन्दको दिन, यो उमङ्गको दिन जहाँ हामी दुःखमा छौँ तर यहाँ सुख लिइरहेका छौँ, सुखको अनुभव गरिरहेका छौँ, किनभने धनीको सामिप्यतामा छौँ हामी, दिनमा एकचोटि भेट्छौँ। यो सुखको अनुभव कहिलेसम्मलाई हुन्छ होला र यो कतै बिर्सिँदैन भनेर भन्दै हुनुहुन्छ सबै सुन्दर साथ। शिरभर भाने दज्जालका कुटुम्ब कबिला आशा रहे बहुत बल सुरत में संगा जोश जब्राइल खास। अब शिर भाने दज्जालको त्यो जोडलाई राज्यको कृपाले गर्दाखेरि अलिकति यहाँ एकदम केही मन्थर गराउनु भयो। मुकुंद दास जो थे भेजे भाव सिंह पास, तुम जाए उनकी खबर ले हे जीवित कछु आशा। अब मुकुंद दासलाई चाहिँ अब उता भाव सिंहको राजाको पासमा जाऊ, तिमी ती हिन्दू राजा हुन्,
उनलाई यो गएर जगाऊ भनेर मुकुन्द दासजीलाई पठाउनुहुन्छ। अब भिक्षा माग्ने क्रममा कि उनीहरू सबै सुन्दर साथहरू कि उनीहरू चाहिँ अब राजाराम झाँझाराम भाइले सुन्दर साथहरूमा के विचार आउँछ भने हादी भन्छौ, मेहदी भन्छौ, इमाम भन्छौ, अक्षरती धामधनी प्राणनाथ भन्छौ, तर भिक्षा माग्नु पर्यो। तर सबै सुन्दर साथहरूको बुजुर्गीलाई मेट्नको लागि त्यो पन्डाजीमा जागरणीको रसराजको आनन्द परमधामको सुख दिनको लागि बिल्कुल निर्मल गर्दै हुनुहुन्छ। कमी त छैन नि। उदयपुरमा सुन चाँदी गहना सम्पूर्ण दान गरेर आएका छन् सुन्दर साथहरू। थिएन र कमी थिएन नि उनीहरूलाई, सबै अर्कालाई दिएर आए। बिल्कुल महँगा चिज पनि थियो, रुपियाँ पैसा सुन चाँदी सब सुन्दर साथले दिएको सबै त्यही बाँटेर फकीर भेष लाएर चिर भेषमा आए भने कमी थियो र। राजाराम झाँझाराम भाइले जहाँ जहाँ यो जागरण यात्रा पुग्छ त्यहाँ त्यहाँ म सेवा पुर्याउनु भनेर प्रतिबद्धता जनाएका छन् भने किन केही कमी छ र यहाँ? भिक्षा माग्नु, भिक्षा नमाग, भिक्षा माग्नु हुँदैन। भिक्षा माग्नु भने त बरु मर्न भला यही सन्तोका ठीक भन्नु। यो भिक्षा माग्नु त बिल्कुल एकदम भिक्षा माग्नु हुँदैन। भिक्षा मागेर खानु भने त मर्न भला भनेर सन्तहरूले बोलेका पनि छन्, भनेका पनि छन्। माग्न जति बोल्न जति सजिलो छ नि त्यति सजिलो छैन माग्नु भनेर। भिक्षा माग्नु भनेको कुरो बहुत। अर्जुनले पनि महाभारतको लडाईँमा म यिनीहरूलाई मारेर मेरा आफ्ना आफन्तहरूलाई मारेर यो रगतले पोतिएको राज्यमा राजा भएर मैले बस्नु छैन, बरु म भिक्षा मागेर म मेरो जीविकोपार्जन गर्छु, मेरो जीवन बिताउँछु, तर म यो काम गर्दिनँ भनेर धनुष बाण राखे। तब श्री कृष्णजीले सोच्नुभयो, ओहो यिनमा त कायरता आयो। अब यिनले यो लडाईँ हारेर भिक्षा माग्नु पर्यो भने र भिक्षा माग्दै गरेको बेला यिनलाई कसैले नराम्रो शब्द प्रहार गर्यो भने यिनले बाण चढाउँछन् र यिनले बाण चढाउँदाखेरि त्यहाँ जे पनि हुन सक्छ भनेर त्यहाँ धनुष विद्य उहाँलाई फेरि पनि पुनः त्यहाँ वैराट स्वरूपको दर्शनहरू गराउनुहुन्छ र अगाडि बढाउनुहुन्छ भने माग्ने भिक्षा दिने यहाँ भिक्षाको दृष्टान्तलाई भिक्षाको यहाँ विषयलाई राख्नुभयो र दिने संस्कार हामीमा बसोस् भन्ने हेतु पनि हो यसो। हामीले अर्काको लिने मात्रै होइन, हामीलाई दिने पनि संस्कार बसोस् ताकि दिएर खान सकियोस्, अर्कालाई दिएर खान पुगोस्, मागेर खानु कहिले नपरोस्। हामीसँग जे छ हामीले बाँडौँ। आज हामी टन्न भात खाइरहेका छौँ, हाम्रो ढिकुटीमा धान छ, चामल छ, भरिपूर्ण छ, तर दुनियाँ भोकले सुन्दर साथ भोकले मरिरहेछ। दिनभरि दुःख गरेर ल्याउँछ, त्यो खान्छ, भोलि फेरि दुःख गर्न जान्छ। ऊ अहिले कति दुःख कष्टमा छ, तर हामी यति पकाउँछौँ र उब्रेको डस्टबिनमा हालिदिन्छौँ र त्यसलाई पनि दिउँ, त्यसले पनि त्यो भोको पेटलाई भरोस् र त्यसले पनि विश्राम गर्दा उसलाई निन्द्रा परोस् भन्ने हाम्रो दिलमा आउँदैन। मै खाउँ मै लाउँ भन्ने भावना आउँछ। त्यसले गर्दा यो दिने संस्कार पनि हामीमा होस् भन्ने हेतुले यहाँ भिक्षा माग्दै हुनुहुन्छ। सुन्दर दासले बोले चाहिँ प्राणनाथ प्यारे कि जय। अब यहाँ मुकुन्द दासजीलाई पठाउनु भयो, भाव सिंह राजालाई, भाव सिंह हैडालाई जागनी गर्नका लागि जाऊ मुकुन्द दास, र यो मेरो खबर लिएर जाऊ, र जो हमको उत बोलावी तो हम आवे उत, तहाँ जाए के लिए कियो जैसा देखो चित्त। जाऊ गएर त्यहाँको परिस्थितिलाई बुझ। राजा त हिन्दू हुन् तर उनका मन्त्रीहरू मुस्लिम छन्, त्यसले गर्दा त्यहाँ गएर त्यो परिस्थितिलाई बुझेर मलाई तुरन्त बोलाऊ। जैसा देखो चित्त, जस्तो देख्नुहुन्छ त्यहाँको वातावरण जस्तो छ त्यस्तै चिठी लेखेर मलाई पठाऊ। मैले आउनु पर्यो भने म तुरन्त त्यता आउँछु भनेर भन्नुहुँदैछ। मुकुंद दास जाए पहुंचे, भाव सिंह के किया मिलाप, चर्चा उनसे रास बड़ी रस बड़ी उन कबूल किया आप। अब गएर चर्चा सुनाउनु भयो। औरंगाबादमा पुग्नु भयो मुकुंद दासजी, भाव सिंह हैडाको राजाको पासमा पुग्नु भयो र त्यहाँ पुगेर अब आत्मा शान्तिको हेतु, जागनीको हेतु चर्चा प्रारम्भ गर्नुभयो। एकदम ब्रज र राजको चर्चा सुनाउनुहुन्छ त्यहाँ। र भाव सिंह राजाले इमान ल्याउँछन्, कबुल किया आप।
कबुल गर्नुभयो, यकिन गर्नुभयो, एग्री गर्नुभयो। अब उनमें भली भांति की लिखे थे सुकन, पढ़ के आप राजी भए सब सात मोमिन। यहाँ त पोजिटिभ देखियो, राजा सकारात्मक विचार छ राजामा, राजाले माने, राजा एकदम पोजिटिभ हुनुहुन्छ। श्रीजी साहेब आउनु पर्यो, बोलाए राजाले। अब मंदसौर से चल के आया किया, मंदसौर से चलने का किया उपाय, साथ हुए सब तयार, खबर सब पहुंचाए। सबै सुन्दर साथहरू यत्र तत्र सबै छरिएर बसेका थिए, भिक्षा माग्दै थिए। अब त्यहाँबाट तुरुन्त सबै सुन्दर साथलाई इकट्ठा गरियो र अब राजाको बोलावट आयो। अब जानुपर्छ हामी अब औरंगाबाद जानुपर्छ। राजाले त्यहाँबाट हामीलाई निमन्त्रण गर्नुभयो भनेर चाहिँ सबै सुन्दर साथलाई खबर पुर्याउनु भयो श्रीजी साहेबले। अब सब साथ भेले भए, हुए चलने का होशियार, 8 महीने इतर रहे हुआ हुकुम परवर दिगा। कति दिन रहे मन्दसौरमा? 8 महिनासम्म भिक्षा मागेर सुन्दर साथहरू एक आपसमा रहनु भयो। हेर्नुहोस्, एक दिन दुई दिन होइन, हामीलाई हप्ता दिनसम्म त्यस्तो अवस्थामा रहँदा हामीले त खप्न सक्दैनौँ भने 8 महिनासम्म त्यहाँ आनन्दित रूपमा सुन्दर साथ रहे। कसैलाई एउटा बाल बिका कसैको भएन। श्रीजीको सामिप्यतामा, चरण कमलमा, फनामा रहेर, उहाँको अम्ब्रेलाको अन्डर रहेर, उहाँको मेहेरको कृपाको छत्र छायामा रहेर 8 महीना बिताउनु भएछ सुन्दर साथले। अब त्यहाँ बोलो श्री प्राणनाथ प्यारे की जय। यहाँ से आए सीतामाऊ, तहाँ से आए नौलाई, तहाँ से आए उज्जैन, 28 मजले भई। अब त्यहाँबाट अगाडि सुन्दर साथहरू चल्नुभयो, बढ्नुभयो। सीतामाऊ भन्ने ठाउँमा आउनुभयो। सीतामाऊबाट नौलाई भन्ने ठाउँमा आएर नौलाईबाट पनि अगाडि बढ्दै बढ्दै उज्जैनमा आइपुग्नु भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। फिर 23औं दिन यहाँ से नौलाई आना पहुंचे, एक दिन तहाँ रहे के पहुंचे ननुरे। अब त्यहाँ 23औं दिन भयो। अब त्यहाँबाट हिँडेको। अब नौलाई भन्ने ठाउँबाट फेरि एक दिन त्यहाँ रहेर अगाडि नुनुरे भन्ने ठाउँमा पुग्नुहुन्छ। अब त्यहाँ एक दिन रहेर बुढानपुरमा पुग्नुभयो। एक दिन त्यहाँ रहेर बुढानपुरमा पुग्नुभयो। त्यहाँ रहेके चले मजलै तर्से। अब त्यहाँ रहेर पनि औरंगाबादपट्टि तर्फ प्रस्थान गर्न लाग्नुभयो। तहाँ से आए औरंगाबाद भाव सिंह के घर, तहाँ की बात कहो जिन भातै न पर। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। भाव सिंह राजाले बहुत ठुलो सत्कारसँग श्रीजी साहेबलाई आफ्नो दरबारमा बोलाउँछन्। बुन्दी, मेरो राजधानी बुन्दीबाट हात्ती लैजाऊ, घोडा लैजाऊ, सिपाही लैजाऊ र ससम्मान साथ मेरो हात्तीलाई लिएर आओ भन्नुहुन्छ। तेराती धाम लिएर आओ भनेर सम्मान साथ पठाउनुहुन्छ। अब औरंगाबाद त्यहाँ आइपुग्नु भयो। राणा के मुलुक से आए रामपुरे के ठौरा, दुधलाई देर किया ताकिया दजालनी सोरा। अब राणाको मुलुक थियो, मुलुकबाट अब रामपुरा भन्ने ठाउँमा आइपुग्नु भयो र दुधलाई भन्ने ठाउँमा आएर त्यहाँ डेरा गर्नुभयो। त्यहाँ चाहिँ अब अलिकति दज्जालले स्वर गर्यो। अब उदयपुर रामपुराबाट हुँदै हुँदै दुधलाईमा आउनुभयो। त्यहाँ अब 42 सालको जुन भाइले बैमानी त्यहाँ देखाएको थियो ताकि लुट्नको लागि, त्यसबाट पनि सुन्दर साथहरू लुट्नबाट बचेर अगाडि सरेका थिए, बढेका थिए। बढ्दै बढ्दै अब यहाँ तब वहां से मुकुंददास को और केशवदास, खिमाई और बल्लभ भेजे भाव सिंह पास। त्यहाँबाट श्री चाहिँ कसलाई चाहिँ पठाउनु भयो त श्रीजीले भन्दा मुकुन्ददास, केशवदास अनि खिमाई र बल्लभ, 4 सुन्दर साथलाई भाव सिंह राजाको पासमा पठाउनु भयो। किनभने त्यो त्यहाँ डाका लाग्ने, लुटेरा लाग्ने र उनीहरूमाथि खतरा हुने सम्भावना बढी भएकोले गर्दा 4 जना सुन्दर साथलाई पठाउनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। भीख मांगे देव स्वरूप ताको लिए बस्तर, थैलिया रेमसी बनाएकी प्रसाद थैली कर तत्पर। अब त्यहाँ गएर के गर्नुहुन्छ त भन्दा मुकुन्द दासले अब के गर्नुहुन्छ भने यहाँ राजा एउटा मन्दिरमा गएर राजदरबारमा जुन पण्डितहरू हुन्थे ती पण्डितको सामिप्यतामा गएर चाहिँ अब राजा त्यहाँ आउँछन् भन्ने उहाँले थाहा पाउनु भयो। स्टडी गर्दै हुनुहुन्छ कहाँ कसरी राजालाई यो पुर्याउँ भनेर। र अब भिख माग्नु भयो। भिख मागेर चाहिँ अब एउटा थैली बनाएर
रेशमको थैली बनाएर त्यहाँ प्रसाद राखेर अनि त्यहाँ चिठी पनि लेखेर राख्नुभयो। अक्षर अक्षर त्यो धामधनीको पहिचानको बारेमा, व्रत र राजको बारेमा सम्पूर्ण चिठी लेखेर त्यहाँ राख्नुभयो। अब यो कसरी पुर्याउने भनेर जानुहुन्छ र त्यहाँ गएर अब त्यो चिठी दिनको लागि त्यहाँ जानु भएको थियो। तर रामदासले देखे, रामदाससँग चर्चा भयो। त्यहाँ महान पण्डित थिए त्यहाँका, किनभने त्यहाँ ढोंगीवाला पण्डित थिए रामदास। तिनले देख्ने बित्तिकै उनको ती चर्चा सुन्ने बित्तिकै कुरा भयो नि त पण्डितसँग। पण्डितको हुने बित्तिकै अब यी पण्डित यहाँका राज्यको पण्डित रहेछन्, अब यिनसँग चाहिँ कुरा गर्नु पर्यो यहाँ भनेर बा यी पनि जागिहाल्छन् कि भन्ने हेतुले कुरा गर्न लाग्नुभयो। त्यो देख्ने बित्तिकै उहाँको ज्ञानलाई देखेर मुकुन्द दासले बताएको ज्ञानलाई सुनेर ओहो मसँग त केही पनि छैन, यिनले त अब मेरो यो जागिर नै हटाउने रहेछन् भनेर कुटेर एकदम नालीमा फ्याँकिदिए। फेरि यहाँ यो अनुहार देखायो भने खतम गरिदिन्छु, आजलाई बच्यो फेरि जाऊ भन्ने खेदाइदिए त्यहाँबाट। अब त्यसो भएपछि हारेनन् उहाँले। अब के गर्नुहुन्छ, अब श्रीजीको पासमा जाउँ, कुटाइ खाएँ भन्दै यो सुम्ला देखाउँदै जाउँ श्रीजीको पासमा? हुँदैन। उहाँले त आज्ञा गर्नुभएको छ। पहिला पनि मुस्लिम र हिन्दूको बिचमा लालदाससँग पनि उहाँको तर्क परेको छ, उतार चढाव भएको छ। मप्रति श्रीजीको त्यति विश्वास पनि छैन। त्यसले गर्दा मैले यो काम शीघ्र अति शीघ्र अगाडि गर्नुपर्छ, श्रीजीको कृपा म माथि छँदैछ पक्कै पनि भनेर भिक्षा मागेर फेरि बिहाको पैसा त सकिगयो। के गर्ने भन्दाखेरि भिक्षा मागेर त्यहाँदेखि प्रश्न लेखेर प्रसादी लगाएर त्यहाँभित्र पत्ता लाउनु भयो राजा त्यहाँ एउटा देवीको मन्दिर थियो, त्यो देवीको मन्दिरमा आउँछन् भनेर। र त्यहाँ चाहिँ लगेर एक देविका में बैठा में उता भाव सिंह आओ त पाती दियो वहाँ त पक्का यो मन्दिर देवीको मन्दिरमा राजा आउँछन्, तर त्यहाँ आएपछि यो पाती दिन्छु, यो चिठी दिन्छु भनेर चाहिँ विचार गर्नु भएर गएर लुकेर बस्नुभयो। तब राजा बिहान आए। पहिला राजा त्यहाँ आएर मात्रै आफ्नो उहाँको दरबारकै छेउमा थियो त्यो मन्दिर, देवीको मन्दिर, अनि त्यहाँ आएर दर्शन गरेर मात्रै जानुहुन्थ्यो आफ्नो दरबारमा। र त्यहाँ आउँदाखेरि लुकेर बसे अनि त्यहाँदेखि त्यो चिठी दिनुभयो। भाव सिंह चिर चढाएके लै थैली उस बखत भीतर जाएके बुलाए मुकुन्द दासको तिता। अब त्यहाँ भाव सिंह राजालाई त्यो चिठी थमाउनु भयो र चिठी हेरेर चाहिँ भित्र बोलाउनु भयो राजाले। अब तहाँ दज्जाल बैठा था रामदास महन्त चित्त ईर्षाको वचन कहे स्वरूप ओ विराज त। अब त्यहाँ दज्जाल थियो जसले अगाडि पुरा कृपा गरेर त्यो मासर मुसुर गरेर त्यो निकै साह्रो हिसाबले, र त्यो दज्जाल ती बसेको थियो, त्यो त पण्डित रहेछ त्यहाँ राजाको। त्यसले गर्दा राजाले भित्रै बोलाउनु भयो। ये दोए कृष्ण बतावता जो कहूना शास्त्रों में इनका मुख न देखियो चर्चा कैसी इनसे। राजाले चर्चा सुने, त्यहाँ राजालाई बिल्कुल चर्चा सुन्न लाउनु भयो। त्यहाँ चर्चा सुनेपछि मुकुन्द दासले गरेको बताएको चर्चा राजाले सुने। राजा मग्न भएर अब रामदासले बोले यिनले दुईटा कृष्ण बताउँदैछन्, यिनले त कस्तो चर्चा गर्छन्, यिनको त मुख पनि हेर्नु हुँदैन, यिनका त मुख नदेखियो चर्चा कैसे सुनिन्छ। कसरी चर्चा सुन्दै हुनुहुन्छ हे राजा, यिनको त मुख पनि नहेर्नु पर्ने हो। दुईटा कृष्ण बताउँछन्, यो शास्त्रमा लेखेकै छैन भनेपछि अब के हुन्छ त उता भन्दा ठौर देव मुकुन्द दास को हमारे हवेली पास। तब रामदास बोलिया इनकी सेवा की मुझे आशा। तब भाव सिंहले भन्नुभयो कि तिमी के भनिरहेका छौ, यिनले त साँचो स्वरूपको कुरा बताइरहेका छन्। यिनीले गल्ती बोलिरहेको छैन, यो सही बोलेका छन्। हे रामदास, तिमीले बुझ्नमा गल्ती गरिरहेको छौ होला सायद भन्दाखेरि, ल ठिकै छ हजुर, अब यिनको चर्चा हामी लगातार सुन्नुपर्छ। र अब साधुको सेवा साधुले नै गर्न जान्दछ, त्यसले गर्दा अब हजुर म साधु हुँ, अब सन्त हुँ, त्यसले गर्दा सन्तको सेवा सन्तले गर्न जान्दछ, अब मलाई दिनुहोस् उहाँलाई सेवा गर्ने, म लान्छु मेरो घरमा उहाँलाई भनेर बताउनु भयो। उतारे हम अपने घरों तब मुकुन्द दास ने वचन इस सेवा हमारी भली करी पीठ देखाइन्। त्यसो हुने बित्तिकै अब यो दुष्टले उसको घरमा लाने इजाजत माग्दैछ, राजासँग अनुमति माग्दैछ। अब यसले घरमा लाग्यो भने त मलाई यसले राख्दैन जिम्दो भनी राजालाई तुरन्त आफ्नो
आफ्नो लुगामाथि सार कमेज उम्बर सारेर देखाउनु भयो। रामदासले त मेरो सेवा पहिला यसरी गरिसकेको छ, अब उहाँको सेवा म सहन सक्दिनँ, हे राजा भन्नुभयो। बहुत पिटेको थियो, बहुत पिटेको थियो। उसले अनुहारमा हानो, ढाडमा हानो, खुट्टामा हानो लगेर नालीमा फालिदियो। मार्न चाहिँ मारेन र चेतावनी दियो, अब फेरि पनि यो अनुहार यहाँ देखाइस् भने, औरङ्गाबादमा देखाइस् भने तँलाई जिउँदो छोड्दिन भनेर उसले मरणान्त अवस्थामा छोडेको थियो। त्यो देखाउनु भयो मुकुन्द दास। छोड्नु भएन उहाँले त्यति कुटाइ खाइकन पनि। जागनीको अभियान। बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, सर्वे सुंदर साथ की जय। जागो और जगाओ, फुलमान है धनी का, जागो और जगाओ, फुरमान है धनी का, सब साथ को जगा के एक काम जागनी का, सब साथ को जगा के एक काम है जागनी का। जागो और जगाओ, फुरमान है धनी का, सब साथ को जगा के एक काम जागनी का, एक काम जागनी का। बोलो श्री प्राणनाथ प्यारे की जय, सर्वे सुंदर साथ की जय। त्यसो भएपछि अब मुकुन्द दासले निशंकरी प्रश्न पूछे पण्डित, करोडौं से जवाब हुए दिल रोशन। अब त्यहाँ प्रश्न लेखेर दिने क्रम भयो। जो मेरे यहाँ आवत ताकि ऐसे सेवा करता, निकट से हम डेरा से जाओ देश में दीता। जो मेरो राज्यमा आउने सन्त महात्माहरूको तिमीले यस्तो गर्यौ, यो हाल गर्यौ, तुरन्त रामदासलाई त्यहाँबाट एकदम पदच्युत गरिदिनु भयो। अब त्यहाँ भागवतको प्रश्न चाहिँ लेखेर दिनु भएको थियो जुन त्यो थैलीमा, त्यो अब ती पण्डितहरूलाई सोध्ने क्रम हुन्छ यहाँ अगाडि। बोलो श्री प्राणनाथ प्यारे की जय। मैं पूछूं जो ए ताको दे बताए, जो हारे दो मिने सो पनही बाधके फिराए। अब म यो जो प्रश्न सोध्दछु, यो प्रश्नको उत्तर यिनीहरूले दिन सकेन। जो हार्छ त्यसलाई हार्नेले चाहिँ जुत्ताको माला लाएर यो सहरमा घुमाउनु पर्छ भनेर भन्नुभयो। जो हारे देऊ मिने सो पनही बाध दे फिराए। अब यहाँ प्रश्न 80 पंडितों ने लिखी, 23 मुकुन्द दास, 15 दिन मोहलत दी क्यों ये होए विश्वास। बोले श्री प्राणनाथ प्यारे की जय। पण्डितहरूले 80 वटा प्रश्न सोधे। यहाँ अब मुकुन्द दासले 23 प्रश्न सोध्नु भयो। 80 वटा प्रश्नको फटाफट जवाब दिनुभयो, किनभने श्रीजी साहेबको मेहनत छ, कृपा छ। फटाफट प्रश्न दिनुभयो, 80 वटा प्रश्नको जवाब दिनुभयो मुकुन्द दासले। 23 अब प्रश्न जुन मुकुन्द दासले सोध्नु भयो पण्डितबाट आएन। 15 दिनको मोहलत छ, 15 दिनको डेट दिएको छ, 15 दिन भित्र पनि आएन। नआएपछि अब चाहिँ के भन्नुभयो, ना तो हमारी छुटकारा देऊ, हम डाडे 10 बेर। तब मुकुन्द दास ने कहा हम कहेंगे फिर। अब नआएपछि अब दिन 15 दिन पुगिसक्यो, राजाले त हटाउने भयो अब दरबारबाट। तुरन्त अन्तिम दिनमा गएर मुकुन्द दासलाई भेट्दछन्। हे मुकुन्द दास, हे सन्त महात्मा, तिम्रो आदिले यही, तिम्रो गुरुजीले यही सिकाएको छ कि पण्डितको रोजी रोटीलाई खतम गर्नु भनेर तिम्रो यही गुरुजीले सिकाएको छ। आज हाम्रो बेहाल गर्यो तिमीले, अब हाम्रा बाल बच्चा छन्, जान छोराछोरी छन् हाम्रा, यो के गर्यो तिमीले, यो अनार्थ गर्यो भनेर। हामीले त आफ्नो पेटार्थको लागि काम गरेका थियौँ राजाको। जो जेला मिल्थ्यो 5-10 रुपियाँ दिनमा, त्यसैबाट हाम्रो जीविका चल्थ्यो भन्दाखेरि मुकुन्द दासले सोध्नुभयो, ओहो मेरो हाजीलाई, मेरो चिरञ्जीव धामधनी, मेरो प्राणनाथजीलाई यसले लानत लाउँदैछ, गुनाह लाउँदैछ, प्राणनाथजीलाई गाली गर्दैछ। यसले हुँदैन भनेर चाहिँ यी पण्डितहरूले भनेर तुरन्त चाहिँ म राजालाई भोलि निवेदन गर्छु, म भोलि राजालाई भनिदिन्छु, तिमीलाई पुनः राख्छन्। भोलिपल्ट गएर हे राजा कि यी पण्डितहरूलाई कृपा गरिदिनुहोस्, यिनीहरूलाई यहाँबाट यो जुन सेवाबाट अवकाश नगरिदिनुहोस् भनेर मुकुन्द दासजीले प्रणाम गर्नुभयो, बिन्ती गर्नुभयो। उहाँको बिन्तीलाई स्वीकार गरेर राजाले आदि तलब दिने घोषणा गरे।
जसले $10 पाउँथ्यो, ₹10 पाउँथ्यो, त्यसलाई ₹5 दिने। त्यसरी पनि तर त्यो पदबाट चाहिँ अवकाश गरिएन, फायर चाहिँ गरिएन, उनीहरूलाई राखियो त्यहाँ। गएर मुकुन्ददासले बताइदिनु भयो ताकि मेरो स्वामीजीको लाई यसले दोष दिँदैछ, स्वामीजीको खण्डन गर्दछ, यसले तेरो गुरुजीले यस्तो सिकाएको थियो भनेर भन्दैछ भने तिम्रो दिल दुखो गएर राजालाई निवेदन गर्नु। बुलाओ श्री जी साहेब जी के असवारी ले तुम ले हाथी बुंदी से और घोड़ा है हम। बुलाओ अब यहाँ मेरो राज्यमा श्रीजी साहेबलाई बोलाओ। बुन्दीबाट मेरो हात्ती छ, बुन्दी त्यो राज्य औरंगाबादको राज्य बुन्दीमा हात्ती छ, त्यो हात्तीलाई चाहिँ हात्ती लिएर जाओ, घोडा लिएर जाओ और सिपाही पनि सलार पनि लिएर जाओ र ल्याऊ अक्षरती धामधनी तिम्रो राज्य महाराजलाई चाहिँ प्राणनाथलाई बोलाएर ल्याऊ यहाँ मेरो राज्यमा भनेर बताउनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की सर्वे सुन्दर साथी की जय। अब त्यहाँ सुन्दर साथी समय भएको मैले संकेत पाएँ। अब राजाले त्यहाँ ल्याएर राख्नुहुन्छ आफ्नो दरबारमा। श्रीजीले विशाल सुन्दर साथको जमघट छ त्यहाँ। दिन प्रतिदिन त्यहाँका राजा हिन्दू थिए तर त्यहाँका जुन उसका मन्त्री, राजाका मन्त्रीहरू मुस्लिम थिए कोही, त्यसले गर्दा त्यहाँ त्यति खुलेआम रूपमा चर्चा गर्नका लागि पनि अलिक सोच्नु पर्दथ्यो र त्यसले गर्दा राजाले चर्चा सुन्दै गए त्यसले पछि राजाले यकिन ल्याए र एक दिन उहाँले भन्नुहुन्छ कि मलाई कुनै चमत्कार देखाउने अनुरोध गर्नुभयो। श्रीजीले ब्रजको राजको यो 14 लोक ब्रह्माण्डको सबै विस्तार गर्दै ब्रज र राजको लीलालाई पनि बताइदिनु भयो। तब एक दिन चमत्कार देखाइदिने चाहिँ अनुरोध गर्नुभयो। तब यो मायाको ब्रह्माण्डको त्यो लीलालाई श्रीजीले त्यहाँ बताउँदै हुनुहुन्थ्यो। बहादुर सिंह राजाको चित्तवृत्ति त्यहाँ पुगेछ र त्यो जीवले थाम्न सकेन, सहन गर्न सकेन। बहादुर सिंह राजा नाच्दा नाच्दै प्राणनाथ प्यारे की जय, प्राणनाथ प्यारे की जय भनेर नाच्दै भले त्यहाँ बोलो श्री प्राणनाथ प्यारे की जय तन छोडे राजाले। अब राजाले त्यहाँ तन छोडेपछि त्यहाँ अरू उनका मन्त्री मुस्लिम जो थिए उनले राज्य लिन्छन्। राज्य लिएपछि त्यहाँ सुन्दर साथ र श्रीजीहरूप्रति पनि ठुलो मुसिबत आउँछ र त्यहाँबाट रातोरात अगाडि जानुपर्ने अवस्था हुन्छ र अगाडि आकोटतिर हुँदै अगाडि बढ्नुहुन्छ र त्यसले गर्दा यो चर्चा हामी बढी राख्नेछौँ। सुन्दर साथी आजलाई यही विश्राम गर्ने हजुरहरूसँग अनुमति चाहन्छु र फेरि भोलि पनि हजुरहरू यसरी नै यो चर्चामा चाँडै नै भेला भएर यो आनन्दलाई लिन बिल्कुल नछुटाउनु होला। त्यसले गर्दा आजको यो ब्रह्मवाणी चर्चा, यो श्रीमुखवाणी वितक चर्चालाई यही चौपाई दोहोऱ्याउँदै विश्राम गर्नु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। त्योभन्दा अगाडि यहाँ म आज प्रसादी मैले राखेको छु। यो मन्द स्वरमा प्रसाद जुन मागेर ल्याएको रोटीहरू सुन्दर साथले प्रसादी लाउँदथे र खाँदथे। श्रीजीलाई प्रसाद लगाएर आरोग्याएर खानुहुन्थ्यो। त्यो छोटो म यहाँ यो आओ त आज सखी राजस। दाजु तपाईँ त्यहाँ हटेर भन्नु होला, त्यो सिंहासनमा उठेर भन्नु होला। प्यारे की जय, सद्गुरु महाराज की जय। आओ त आज सखी राजश्याम जी, सुन मेरे जियारा हरसाए, सुन मेरे जियारा हरसाए, धनी मेरे सुन मेरे जियारा हरसाए। तोरण बंदन बांधी भवन में, मोतियन चौक पुरावे, प्रेम पावड़ में डालो पियाजी को, सखिया न साइत घर आवे। मूंग भात घृता पूड़ी कचौड़ी, व्यंजन जो मन भावे।
जे मत राज समझिदो, जे मत सुंदर सात सब मिल के श्री जमुना जल चवावे, ले बीड़ी पिया से जपदारे, ज्ञान सखी सुख पाए, सुंदर सात सुख पावे। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, सर्वे सुंदर साथ की जय। चौपाईलाई दोहोऱ्याउँछु साथी। भाव सिंह आए के, भाव सिंह आए के, लगा दो कदम, लगा दो कदम, देख दीदार इन समय, देख दीदार इन समय, कृत कृत जानी आत्म, कृत कृत जानी आत्म। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम जी। अबको समय फेरि मान्छेलाई बोले श्री प्राणनाथ